गुड आफ्टरनुन ल के पढ्दैछौ भन त सक्यो हैन हामीहरुको हजुर सर हामीले न्यूमेरिकल पनि गरिसक्यौं है न्यूमेरिकल गरिम कि गरिनम गरे जस्तो लाग्छ भन त छैन सर छैन न्यूमेरिकल अब स्टार्ट गर्न चाहिँ भनेको थियौं ओके ल त्यसो भए गरौँ आज न्यूमेरिकल हामीले त्यो टेन्सनको चाहिँ गरेको है हामीले यो न्यूमेरिकल गरेको हो कि हैन भन त यस्तो खालको छैन सर छैन गरेको सर गरे जस्तो लाग्छ त गरेको छैन सर ल छैन भने गरौँ ल यही गरिहालौँ ल यो 4 नम्बरको हेर ल के भनेको छ m1 1.5 kg m2 1.2 kg फाइन्ड द एक्सिलरेसन एन्ड टेन्सन इन द कॉर्ड भनेको छ मैले यसरी पढाएको थिएँ एउटा होरिजन्टलमा यसरी सस्पेन्ड गराएको छ भने इक्वेसन कति कति हुन्छ भनेर हामीले पढिसकिरहेछौँ यहाँ भएको m1 को लागि होरिजन्टल सर्फेसमा भएको लागि अनि यो यसरी सस्पेन्ड गराएको लागि इनरको लागि इक्वेसन कति कति हुन्छ होरिजन्टलमा भएको बडीको लागि इक्वेसन कति हुन्छ t = m1 a अनि यसरी सस्पेन्ड गराएको अर्कोको लागि इक्वेसन कति हुन्छ m2 को लागि इक्वेसन कति हुन्छ त्यो त थाहा पाउनु पर्यो त्यो पढाएको छु m2 को लागि इक्वेसन कति हुन्छ m2g - t = m2a यस गुड m2 को लागि इक्वेसन कति हुन्छ त m2 को लागि इक्वेसन भयो m2g - t = m2a यति भयो अब यति बुझिसकेपछि यो दुईटा इक्वेसन भए अब हामीलाई हेर्नु पर्यो के दिएको छ माथि m1 कति दिएको छ यहाँ हेर m1 कति दिएको छ 1.5 kg = m1 भनेको 1.5 a भयो t = एउटा इक्वेसन आयो बुझ्यौ सर अब अर्कोको लागि m2 कति दिएको छ यहाँ m2 दिएको छ 1.2 kg 1.2 * g को भ्यालु 10 राख - t = m2 भनेको 1.2 * a इक्वेसन 2 अब यो इक्वेसन 1 र इक्वेसन 2 लाई के गर्नु पर्यो सल्भ गर्नु पर्यो सल्भ t को ठाउँमा त्यो 1.5 हाल्दा भइहाल्यो हैन यो भयो यो सल्भ गर्ने यहाँ देखिए त हेरै 1.2 * 10 माइनस यो t को ठाउँमा यो t राख्न पायौं हामीले यो t भनेको 1.5a = कति भयो 1.2a यहाँबाट सल्भ गर्ने एक्सिलरेसन निकाल्ने एउटा आइहाल्यो अनि टेन्सन अर्को इक्वेसनमा लगेर राख्ने आइहाल्यो बुझ्यौ सर बुझ्यो बुझ्यो सर बुझ्यो त त्यसो भए त्यहाँदेखि तल्लो पनि लेखिहाल्यो क्वेशन नम्बर 5 क्वेशन नम्बर 5 मा के छ अब क्वेशन नम्बर 5 पढाएको बेलामा यो सस्पेन्ड गराएको छ एउटा रोप भनिसकेपछि टेन्सन एउटा मात्रै भयो हैन यस्तो बेलामा हेर्नु पर्यो कुन तल जान्छ कुन माथि जान्छ भनेर हेर्नु पर्यो हो कि हैन चेक गर्नै परेन कुन तल जान्छ कुन माथि जान्छ भन्ने कुरो जसको मास धेरै छ त्यो तल जान्छ अब यहाँ m1 कति छ m1 कति छ 10 kg छ m2 कति छ 15 kg छ कुन तल जान्छ m2
m2 तल जान्छ। त्यसो भए m2 को लागि इक्वेसन कति भयो त भन्दा m2 को लागि इक्वेसन कति भयो? m2 तल गयो भनेपछि m2g धेरै भयो। m2g m2 minus m1g m2g माइनस टेन्सन। यता यसमा त टेन्सन लागेको छ नि त माथिपट्टि त, यसरी टेन्सन लाग्छ नि त यहाँ हैन, यसमा टेन्सन लाग्छ, यहाँ पनि टेन्सन लाग्छ। के धेरै भएको त? यसको वेट m2g धेरै भयो, यो धेरै भयो, यो मोर भयो। के भन्दा? यो टेन्सन भन्दा। टेन्सनले त माथितिर तान्छ नि त, यो लेस भयो। भनेपछि इक्वेसन कति भयो त m2 को लागि भन्दा m2g माइनस टेन्सन इज इक्वल टु कति? m2a। अब m1 को लागि चाहिँ इक्वेसन कति भयो त? t minus m1g equals ma। ओ t माइनस m1g इज इक्वल टु कति त? m1a। अब भ्यालु राख्ने अनि यो दुईटा इक्वेसन सल्भ गर्ने। टेन्सन पनि आयो, एसिलेरेसन पनि आयो। त्यही सोधेको छ क्वेसनले। टेन्सन जहिले पनि त्यही हुन्छ, टेन्सन र एसिलेरेसन निकाल्ने भन्ने हुन्छ क्वेसनमा। अब यहाँ भ्यालु राख्ने। अब यहाँ भ्यालु राख त। m2 कति छ? m2 भनेको 15 केजी छ। 15 × 10 माइनस टेन्सन इज इक्वल टु 15a। एउटा इक्वेसन यो भयो। अर्को इक्वेसन कति भयो? टेन्सन माइनस m1 कति छ? 10 केजी छ। 10 × 10 इज इक्वल टु 10a। यो भयो दुईटा। अब यो इक्वेसन र यो इक्वेसनलाई के गर्ने? इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्ने। सल्भ गर्न सक्छौ? सल्भ गर्ने जति आउँछ त्यो नै के हो त? आन्सर। सकिगयो। हेर एकदम सिम्पल छ क्या, यस्तो केही कम्प्लिकेटेड वाला न्युमेरिकल छँदै छैन। बुझ्यौ सबैले? Yes, sir. बुझ्यौ? गर्न सक्छौ तिमीहरूले। यो गरेर तिमीहरूले मलाई मेसेन्जरमा व्हाट्सएपमा पठाउँछौ सबै न्युमेरिकलहरू गरेर। सर्कुलर मोसन सुरु भयो हैन? सर हाम्रो सर्कुलर मोसन त पढिसकेको सर हामीले। के हो र? आरडी सरले पढाइसक्नु भएको सर। यस कुन सेक्सनमा चाहिँ भएको छैन हो त्यसो भए? एन्टी होला सर। ल ल ल त्यसो भए राम्रै भएछ। आज केजी सरले के पढाउनु भयो? सोलिड पढाउनु भयो? यस सर। सुरु गर्नुभयो। ल अब त्यसो भए यहाँ हेरौँ। यो फिगर हेर यहाँ। क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 यसमा चाहिँ के गर्नुपर्छ हामीले? यसमा हामीले मास हेरेर कुन तल जान्छ भनेर थाहा पाउँछौँ? थाहा पाउँदिनौँ, एंगल हेरेर। हो, एंगल हेरेर थाहा हुन्छ हामीले। गुड हैन? निकाल्नु पर्यो। यसको यतातिर आउने फोर्स कति हो? m2g sin θ2। यहाँ एंगल छ θ2। यसको तलतिर आउने फोर्स कति हो? m1g sin θ1। टेन्सन यसरी माथितिर लागिरहेको छ। पहिला सुरुमा के गर्नु पर्यो हामीले? पहिला m1g sin θ1 को भ्यालु र m2g sin θ2 को भ्यालु निकाल्नु पर्यो। हेर्नु पर्यो कुन धेर छ। जुन धेर छ त्यही तल जान्छ। निकाल्नु। m1g sin θ1 निकाल्नु त कति आउँछ? m1g sin θ1 निकाल्नु पर्यो इज इक्वल टु m1 भनेको कति केजी दिएको छ हामीलाई? 50 केजी दिएको छ। 50 × 10 × sin θ1 कति डिग्री दिएको छ? 15 डिग्री दिएको छ। एउटा यो भ्यालु निकाल्नु पर्यो। अर्को पनि निकाल्नु पर्यो कति? m2g sin θ2 को भ्यालु पनि निकाल्नु पर्यो। m2 कति छ? 25 केजी छ। 25 × 10 × sin कति डिग्री छ? 60 डिग्री छ हैन? अब कुन धेर आउँछ होला यहाँ क्याल्कुलेसन गर्नु पर्यो। बुझ्दैछौ पुरो? सर जुन धेर आउँछ m2g sin θ2 धेरै आउँछ। पक्कै पनि त्यही नै आउँछ जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि हैन? त्यसो भए यो धेर भयो, यो धेर भयो भनेपछि यो तल झर्छ, यो डाउन हुन्छ, यो कता जान्छ? यो माथि जान्छ।
अब इक्वेसन कति कति हुने भयो त? टेन्सन त दुवैतिर लागिरहेको छ, टेन्सन यसरी टेन्सनले माथितिर तानिरहेको छ। अब भन इक्वेसन कति कति भयो? m2 को लागि इक्वेसन कति भयो अनि m1 को लागि इक्वेसन कति भयो? m2 को लागि m2g sin theta 2 minus tension equals m1g sin theta 1। m2 को लागि कति भयो त? m2g sin theta 2 minus tension is equal to कति भयो? m2a भयो। अनि m1 को लागि इक्वेसन कति भयो? tension minus m1 sin theta। m1g sin theta 1 is equal to कति भयो त? m1 भयो। अब भ्यालु राख्ने, यो दुईटा इक्वेसन सल्भ गर्ने, जति आउँछ त्यति नै एन्सर। बुझ्यौ? यस सर। बुझ्यौ? सल्भ गर्न सक्छौ तिमीहरूले यति बुझिसकेपछि। किनभने अगाडि नै हामीले थ्योरी मजाले बुझिरहेछौँ है। थ्योरी बुझिसकेपछि अब न्युमेरिकल भ्यालु त राख्नु नि, केही त छँदै छैन है। अब यो क्वेसन नम्बर 2 त्यस्तै हो। क्वेसन नम्बर 2 सिमिलरली तिमीहरूले आफै गर्न सक्छौ। क्वेसन नम्बर 2 मा यहाँ एंगल कति डिग्री छ? एउटा एंगल 28 डिग्री भयो, एउटा एंगल कति भयो? 28 डिग्री भयो। अर्को एंगल कति भयो? 90 डिग्री भयो। अर्को एंगल 90 डिग्री भयो। यहाँ राख्ने, चेक गर्ने। अब जाउँ क्वेसन नम्बर 1 मा। क्वेसन नम्बर 1 हेर सबैले। अब क्वेसन नम्बर 1 के छ? क्वेसन नम्बर 1 पनि सजिलो छ। एउटा मान्छे लिफ्ट भित्र छ हैन, एलिभेटर भित्र छ। यो मान्छे एलिभेटर भित्र छ। हामीले एलिभेटरको केस पनि पढेको हो सर। हो, एलिभेटर भित्र मान्छे छ यसरी। अब क्वेशनले के भन्दैछ? अ 550 न्यूटन फिजिक्स स्टुडेन्ट, त्यो फिजिक्स स्टुडेन्टको वेट कति थियो अरे? mg दिएको छ कति? mg 550, यति थियो उसको एक्ज्याक्ट वेट। अब एलिभेटर भित्र चढ्यो, लिफ्ट भित्र चढ्यो, लिफ्ट भित्र चढेर उसले आफ्नो वेट मेजर गर्यो। वेट मेजर गर्दाखेरि उसको कति देखायो? अब लिफ्ट भित्र देखायो कति? 450 न्यूटन देखायो। कुरो बुझ्दैछौ? बुझ्दैछौँ सर। लिफ्ट बाहिर भएको उसको एक्ज्याक्ट वेट हो mg 550 न्यूटन। अनि लिफ्ट भित्र चढेर उसले मेजर गर्दाखेरि कति देखायो त? 450 देखायो। अनि लिफ्ट भित्र चढेर देखाएको जुन वेट छ त्यो अपारेन्ट वेट हो कि हैन? ट्रु वेट हो? हैन, अपारेन्ट वेट हो। त्यो अपारेन्ट वेट भनेको के हो? नर्मल रिएक्सन। नर्मल रिएक्सन। अब यति हेरेर भन्नु पर्यो लिफ्ट तल जाँदैछ कि माथि जाँदैछ होला? तल जाँदैछ। लिफ्ट तल जाँदैछ, किनभने के धेर भयो त? वेट धेर भयो। नर्मल रिएक्सन माथितिर तान्ने हो, वेटले तलतिर झार्ने हो हैन? mg धेरै छ, त्यसैले लिफ्ट तल आयो। त्यसो भए इक्वेसन कति भयो त यो कन्डिसनमा? लिफ्ट तल जाँदैछ, mg minus r equals ma। गुड। mg minus r is equal to कति त? ma। mg दिएकै छ 550, r पनि दिएको छ 450, इज इक्वल टु हामीले एसिलेरेसन निकाल भन्दैछ लिफ्टको। अब मास कति भयो त? यहाँबाट निस्किन्छ मास m is equal to 550 डिवाइड बाई g भनेको 10 is equal to कति केजी? 55 केजी हो। मास कति रहेछ? मास रहेछ 5 into a। सल्भ गरेर एसिलेरेसन इज इक्वल टु 100 डिवाइड बाई 55 आयो। 100 डिवाइड बाई 55 भनेको 1.81 मिटर पर सेकेन्ड स्क्वायर आन्छ। बुझ्यौ सबैले? यस सर। बुझ्यौ? सजिलो छ है। ल अब जाउँ फ्रिक्सनको न्युमेरिकलमा। यो पीडीएफ पायो नि हैन? यसमा एमसीक्यूहरु पनि छ है, ट्राई गर्नु है सबैले। नभएको मलाई सोध्नु। ल अब फ्रिक्सनको न्युमेरिकलमा जाउँ। ल हेर फ्रिक्सनको न्युमेरिकलमा है, यो पनि सजिलो छ। अब फ्रिक्सनको सम्झिनु पर्यो, फ्रिक्सन पढ्दाखेरि हामीले के गरेको थियौं भन्ने कुरा थाहा पाउनु पर्यो है। अब हेर यसरी पहिला बुझाउँछु म, अनि न्युमेरिकल आफै पनि गर्न सकिहाल्छु। एउटा बडीलाई मैले यसरी तान्दै छु, यो फर्स्ट केसमा है।
यो बडीको वेट कतातिर लाग्छ डाउनवर्ड डिरेक्सनतिर लाग्छ नर्मल रिएक्सन कतापट्टि लाग्छ सुन्दैछौ Yes, sir. सुन्दैछौ वेट डाउनवर्ड डिरेक्सनमा नर्मल रिएक्सन अपवर्ड डिरेक्सनमा यसरी बडी होरिजन्टल सर्फेसमा छ भने त्यो बेलामा r इक्वल टु कति हुन्छ mg हुन्छ हो कि हैन मैले धेरैचोटि भनिरहेको छु यो कुरा हो सर हो अब बडीलाई म तान्दैछु क्या पुरै ताने मैले मानिलिनु पर्छ बडीलाई मैले तान्दाखेरि FA फोर्स लगाए मानिलिनु एप्लाइड फोर्स अनि फ्रिक्सनल फोर्स कतापट्टि लाग्छ अपोजिट डिरेक्सनमा लाग्छ यसरी फ्रिक्सनल फोर्स अपोजिट डिरेक्सनमा लाग्छ बडीलाई मैले ताने कम्प्लिटली ताने भने कुन फोर्स धेर भयो र बडी तानियो भन त यसले यो फ्रिक्सनल फोर्सले के गर्दैछ फ्रिक्सनल फोर्सले बडीलाई यतातिर तान्दैछ यो डिरेक्सनतिर तान्दैछ अनि मैले लगाएको फोर्सले यो डिरेक्सनतिर तान्दैछ तर बडी कतातिर फ्रिक्सनल फोर्स भन्दा आफूले लगाएको फोर्स धेर भयो भने धेर भयो भनेपछि इक्वेसन कति भयो होला इक्वेसन कति भयो भन्दा मैले लगाएको फोर्स धेर भयो FA माइनस FC इक्वल टु रिजल्टेन्ट फोर्स त जहिले पनि कति हो MA होइन र यो बुझ्यौ कि कन्डिसन बुझ्यौं सर बुझ्यौ नि त हैन यति भयो अब क्वेशनमा हेर है न्यूमेरिकलमा कसरी सोधिराखेको हुन्छ भनेदेखि बडी तान्न चाहिँ तानिराखेको छौ तर कन्स्ट्यान्ट भेलोसिटीमा बडी तान्दैछौ भनौ भने के हुन्छ होला तान्न चाहिँ बडी तान्दैछौ तर कन्स्ट्यान्ट भेलोसिटीमा तान्दैछौ भनौ भने एक्सिलरेसन कति भएको 0 भएको हो कि हैन हो सर हो त्यसो भए त्यो बेलामा FA माइनस FC इक्वल टु कति भयो 0 भयो FA इक्वल टु कति हुने रहेछ त्यो बेलामा फ्रिक्सनल फोर्स कन्स्ट्यान्ट भेलोसिटी भनौ भनेदेखि चाहिँ कति हुँदो रहेछ फ्रिक्सनल फोर्स र आफूले लगाएको फोर्स इक्वल हुँदो रहेछ बराबर हुँदो रहेछ यसको स्क्रिनशट लिँदै गर है अब एउटा कुरा बिर्सिनु भएन यति बुझिसक्यौ नि यहाँसम्म ठिक छ सर ठिक छ अब हेर है त अब एउटा कुरा बुझौँ यो फ्रिक्सनल फोर्स भनेको चाहिँ कति हुन्छ जहिले पनि फ्रिक्सनल फोर्स भनेको हेर जुनसुकै केसमा होस् चाहे बडी यसरी सिधा बाटोमा राखेको होस् हैन अथवा इन्क्लाइन सर्फेसमा होस् जस्तो सुकै केसमा होस् फ्रिक्सनल फोर्स भनेको सधैँभरि कति हुन्छ फ्रिक्सनल फोर्स FC इक्वल टु कति हुन्छ सधैँभरि म्यू आर हुन्छ यो बिर्सिनु भएन यो कुरा फ्रिक्सनल फोर्स इक्वल टु म्यू आर हुन्छ भन्ने कुरा कहिल्यै बिर्सिनु भएन जुनसुकै केसमा पनि लाग्छ इन अल केसमा यो फर्मुला लाग्छ चेन्ज हुने भनेको चाहिँ के हो भने यो आर चेन्ज हुन्छ क्या यो आर चाहिँ चेन्ज हुन्छ हैन होरिजन्टल सर्फेसमा छ भनेदेखि R इक्वल टु कति हुन्छ mg हुन्छ अनि इन्क्लाइन सर्फेसमा छ भने R इक्वल टु कति हुन्छ त्यो फ्रिक्सन पढाउँदाखेरि एंगल अफ रिपोज पढाउँदाखेरि सम्झ त्यो बेलामा नर्मल रिएक्सनले केलाई ब्यालेन्स गरेको थियो भन त mg cos थीटा हो mg cos थीटा हुन्छ बडी इन्क्लाइन सर्फेसमा छ भनेदेखि R इक्वल टु यसरी चाहिँ बुझ्नु पर्यो गुड मनिस अब यति बुझिसकेपछि अब अर्को केसमा जाउँ है त
अब अर्को केसमा जाउँ। यो एउटा केस भयो। मैडम अनि अर्को केसमा जाउँ। अब हेर है त, अब बडीलाई तान्दाखेरि नि अघि त तिमीले सिधा तान्यौ बडीलाई, अब चाहिँ तिमीले बडीलाई तान्दाखेरि कसरी तान्यौ भने नि नम्बर सेकेन्ड केसमा चाहिँ बडीलाई तान्यौ। हेर तान्दाखेरि नि यो बडी भयो नि, यो बडीलाई डोरीले बाँधेर यसरी चाहिँ तान्यौ क्या। अघि कसरी तानेको? डोरीले बाँधेर तानेको भनेपछि कुन फोर्स लाग्यो? टेन्सन लाग्यो। डोरी भन्ने बित्तिकै टेन्सन लागिहाल्छ। अघि चाहिँ तिमीले सिधा तान्यौ, अहिले चाहिँ तिमीले डोरीले बाँधेर बडीलाई माथितिर तान्न खोज्दैछौ, बडीलाई घिसार्दैछौ क्या। चामलको बोरा घिसालेको डोरीले बाँधेर चामलको बोरालाई घिसारेको सम्झ्दैन तिमीहरू? प्र्याक्टिकल लाइफमा सम्झिने हो भने बुझ्नु पर्यो है, जसरी बुझे पनि भयो। अब यसरी तान्दैछौ, अब मैले भन्नै पर्दैन यसको वेट कतातिर लाग्छ? डाउनवर्ड डिरेक्सनतिर लाग्छ। नर्मल रिएक्सन कतातिर लाग्छ? माथितिर लाग्छ। मैले यो कुरा तिमीहरूलाई बारम्बार भन्नै पर्दैन। अब तान्न चाहिँ तिमी यो डिरेक्सनतिर तान्दैछौ, टेन्सन डोरीले बाँधेर यतातिर तान्दैछौ। हेर कतातिर तान्दैछौ? यतातिर तान्दैछौ। तर बडी चाहिँ यतातिर मुभ हुँदैछ क्या। चामलको बोरालाई डोरीले बाँधेर घिस्याउँदाखेरि चामलको बोरालाई उचालेर तान्छौ कि चामलको बोरालाई होरिजन्टल सर्फेसमा तान्छौ भन त? भुइँमा छुवाएर तान्छ। भुइँमा छुवाएर भनेपछि फोर्स चाहिँ एकातिर लगाएको छौ, बडी चाहिँ अर्को डिरेक्सनतिर मुभ भइराखेको छ, हो कि होइन भन त? हो सर। हो। त्यसो भए होरिजन्टलतिर बडी किन मुभ भयो त भन्दा किनभने होरिजन्टलतिर फोर्स लागेको छ है भन्ने हो क्या। नभए बडी कसरी मुभ हुन्थ्यो त? भनेको के हो भने मैले जुन टेन्सन लगाएर बडीलाई तान्दैछु नि, त्यो मैले लगाएको केही फोर्स चाहिँ कता लाग्दैछ? होरिजन्टलतिर लाग्दैछ। होरिजन्टलतिर लाग्दैछ। अनि केही फोर्स चाहिँ माथितिर पनि लाग्दैछ। अनि न त्यो डोरीले तान्दाखेरि त्यो हैन, त्यो अब्जेक्ट माथितिर पनि तानिन खोज्छ नि। मानिलिम यो टेन्सनले यहाँनिर एंगल कति बनाएको छ? थीटा एंगल बनाएको छ। त्यसो भए मलाई भन त होरिजन्टलतिर कति फोर्स लाग्दैछ होला? होरिजन्टलतिर चाहिँ कति फोर्स लाग्दैछ होला? सुन्दैछौ कि छैन हो? ए क्लास सुन्दैछौ कि छैनौ? सुनिरहेछौँ सर। अनि भन्दैनौ? त्यसो भए होरिजन्टलतिर चाहिँ कति फोर्स लाग्यो? टी cos थीटा माइनस एकछिन होरिजन्टलतिर लागेको फोर्स चाहिँ कति हो त? टी cos थीटा यतातिर लाग्दैछ। यो कसरी आयो मैले भन्नुपर्छ? पर्दैन सर। रिजोल्युसन गरेको एंगल बनाएकोतिर जहिले पनि के आउँछ? cos आउँछ। होरिजन्टलतिर लाग मैले यो डिरेक्सनतिर चाहिँ हेर है, मैले बुझ यहाँ ध्यान दिएर ग्रीन कलरमा देखाइरहेको छु। मैले यतातिर फोर्स लगाएँ तर बडी यतातिर मुभ भयो। त्यसो भए यतातिर लागेको फोर्स चाहिँ कति त भन्दा यतातिर लागेको फोर्स चाहिँ कति रहेछ त? टी cos थीटा रहेछ। बुझ्यौ? अब त्यो चामलको बोरालाई तान्दाखेरि चामलको बोरै तानेको सम्झौँ है सबैले, सजिलो हुन्छ बुझ्नलाई। डोरीले बाँधेर तान्दैछु। चामलको बोरालाई तान्दाखेरि त्यो चामलको बोरा माथि माथि उचालिन पनि खोज्छ कि खोज्दैन? माथि माथि पनि आउन खोज्छ क्या।
किनभने मैले लगाएको केही फोर्स चाहिँ कता पनि लाग्दैछ, माथितिर पनि लाग्दैछ, यतातिर पनि लाग्दैछ। कति लाग्दैछ होला त्यतातिर चाहिँ? टी साइन थीटा हो, एंगल नबनाएकोतिर कति लाग्यो त? मनिषले भनेको एकदम राइट। कति लाग्यो माथितिर चाहिँ? टी साइन थीटा लाग्यो। अब हेर त, यो बेलामा अब यो आर र यो नर्मल रियाक्सन र यो टी साइन थीटा एउटै डिरेक्सनमा छ कि छैन? यो दुईटै फोर्सले बडीलाई कतातिर तान्दैछ? माथितिर तान्दैछ। भनेपछि यो बेलामा आर प्लस टी साइन थीटा जोडियो कि जोडिएन? एउटै डिरेक्सनमा छ। सर इजिकल टु कति त? इजिकल टु एमजी। त्यसो भए यो बेलामा आर इजिकल टु कति हुने रहेछ हेर? एमजी माइनस कति? टी साइन थीटा। सबैमा सेम हुन्छ, एफसी को भ्यालु सबैमा सेम हुन्छ, म्यू आर नै हुन्छ। तर यो आर को भ्यालु चाहिँ के हुँदो रहेछ त? कन्डिसन अनुसार चेन्ज हुँदै जाँदो रहेछ। कुरो बुझ्दैछौ क्लास? यस सर। बुझ्दैछौ? अब हेर है, बडी कतातिर मुभ भइराखेको छ? बडी यो राइट डिरेक्सनतिर यतातिर मुभ भइराखेको छ। अनि यसलाई केहीले अपोज गरेको छैन होला? सर केले अपोज गर्दैछ यहाँ? फ्रिक्सनल फोर्सले अपोज गर्दैछ। फ्रिक्सनल फोर्सले बडीलाई यतातिर तान्दैछ। यो भयो फ्रिक्सनल फोर्स। तर बडी राइट डिरेक्सनतिर मुभ भयो, के धेरै भएर मुभ भयो? त्यसो भए इक्वेसन कति भयो होला यो कन्डिसनमा? अब यो कन्डिसन टी cos थीटा माइनस एफसी इक्वल्स एमए हो। टी cos थीटा माइनस एफसी इक्वल टु कति? एमए। कुरो बुझ्यौ कि बुझेनौ मेरो क्लास? बुझ्यौ? बुझ्यो सर। बुझ्यो। अब कन्स्ट्यान्ट भेलोसिटी भनिदियो भने के हुन्छ होला? टी cos थीटा र फ्रिक्सनल फोर्स इक्वल हुन्छ। एसिलेरेसन 0 हुन्छ। त्यो भन्दिन सक्छ न्युमेरिकलमा, हैन? जेको लागि पनि हामी प्रिपेयर भएर बस्नु पर्यो। यहाँसम्म बुझ्यौ सबैले? यस सर। क्लियर छ? क्लियर छ भनेदेखि अब अगाडि बढौँ। अब नम्बर 3 केसमा जाउँ। एउटा कुरा भन्न बिर्सेछु। के भन्न बिर्सेछु भने नि, यसरी बडीले तान्दाखेरि यो टेन्सनले यहाँनिर चाहिँ एंगल बनायो है, भर्टिकलसँग चाहिँ एंगल बनायो, होरिजन्टलसँग चाहिँ होइन भन्दियो भने के हुन्छ होला? के चेन्ज आउँछ होला यस्तो भन्दियो भने? भन त, भन न, भन। के चेन्ज हुन्छ होला? यहाँनिर एंगल होइन, यो एंगल चाहिँ होरिजन्टलसँग होइन भर्टिकलसँग एंगल बनाइदियो भनौँ भने चाहिँ के हुन्छ होला? cos थीटा हुन्छ। हो, यतापट्टि टी cos थीटा हुन्छ, यतापट्टि के हुन्छ अब? टी साइन थीटा। सबै सेम। बुझ्यौ नि? बुझ्यौ? बुझ्यो सर। बुझ्यो। ल, अब अर्को केसमा जाउँ है त। अब बडीलाई इन्क्लाइन सर्फेसमा राखेको बेलामा जाउँ। नम्बर 3 मा इन्क्लाइन सर्फेसमा राखेको छ, यसरी एंगल बनायो, यसको वेट सिधा लाग्यो यता एमजी, नर्मल रियाक्सन यता बाङ्गो भएर लाग्यो, यहाँ थीटा एंगल बनायो, यहाँ भयो कति? एमजी cos थीटा, यहाँ भयो कति? एमजी साइन
थीटा ल अब यो बेलामा चाहिँ r = कति हुने रहेछ cos थीटा यो बेलामा चाहिँ r = कति भयो mg cos थीटा यो त हामीले अगाडि पनि पढेको थियौं अब बढी तल झरो भने इक्वेसन कति हुन्छ लु भन मलाई अब यहाँ फ्रिक्सनल फोर्स कहाँ लाग्दैछ कता लाग्दैछ बढी तल झर्दैछ फ्रिक्सनल फोर्स कता लाग्दैछ चिप्रेटी खेल्दा माथि फ्रिक्सनल फोर्स कता लाग्यो माथि अब भन्नु पर्यो इक्वेसन कति भयो होला mg sin theta minus frictional force equals ma Oh, mg sin theta minus frictional force is equal to कति ma जहिले पनि बुझ्यो कि बुझेन कुरो यो बडी कता झरेको बेलामा बडी तल झरेको बेलामा बुझ्यौ यहाँसम्म ठीक छ yes sir बुझ्यौ अब मैले अलिकति मोडिफाई गर्ने भएँ अब तिमीहरुलाई हेर है अब यो बडी तल हैन यो बडी माथि गयो भन्नु भनेदेखि के हुन्छ होला त्यो बेलामा इक्वेसन fc minus mg sin theta equals ma कति हुन्छ अरे बडी अप गएको बेलामा है त कति अरे मनिष भन भन fc minus mg sin theta equals ma fc minus mg sin theta is equal to कति ma अब हेर है त अब बडी कता जाँदैछ माथि बडी कता जाँदैछ माथि बडी माथि जाँदैछ भने अब भन फ्रिक्सनल फोर्स पनि माथि नै लाग्छ तल लाग्छ अब फ्रिक्सनल फोर्स कता लाग्छ अपोजिट अब फ्रिक्सनल फोर्स यता लाग्छ कि लाग्दैन यता पो लाग्यो त फ्रिक्सनल फोर्स हेर त हो अघि कस्तो थियो बडी तल झर्दै थियो फ्रिक्सनल फोर्स माथि लाग्यो दुईटा अपोजिट थियो mg sin थीटा र फ्रिक्सनल फोर्स अपोजिट थियो कि थिएन अघि थियो सर थियो त्यसैले माइनस भयो अब त यो mg sin थीटा पनि सधैँभरि तल नै लाग्छ बडी माथि जाँदैछ है भनेपछि त फ्रिक्सनल फोर्स कता लाग्यो तल लाग्यो त्यसो भए अब भन कति फोर्स लाग्दो रहेछ माथि जाँदा यति नै लाग्दो रहेछ त्यति नै लाग्दो रहेछ लाग्दैन अब हेर त यो बेलामा त फ्रिक्सनल फोर्स र यो mg sin थीटा को डाइरेक्सन एउटै भएन र भयो नि त्यसो भए यो दुईटा के भयो अब प्लस एड भयो बुझ्यौ कि बुझेनौ कुरो सर बुझ्यो यसरी बुझ्नु पर्यो है त सबैले बुझ्यौ यस सर यो मैडम हुन्छ सर अनि कहिलेकाहीँ फ्रिक्सनलेस सरफेस भनेर पनि आइराखेको हुन्छ है क्वेशन फ्रिक्सनलेस सरफेस भन्यो भने चाहिँ म्यू को भ्यालु कति दिएको रहेछ भनेर बुझ्नु पर्यो हामीले फ्रिक्सनलेस सरफेस भन्छ कहिलेकाहीँ स्मुथ सरफेस भनेको हुन्छ स्मुथ सरफेस भनिदिन सक्छ भनौं भने त्यो बेलामा म्यू को भ्यालु कति 0 कोएफिसिएन्ट अफ फ्रिक्सनल फोर्स को भ्यालु कति हुन्छ 0 हुन्छ यो कुरा पनि हामीले के गर्नु पर्यो त न्यूमेरिकल गर्दाखेरि ख्याल गर्नु पर्यो
अब हामी यसको न्यूमेरिकल गर्छौं। अब यसको न्यूमेरिकलहरु मजाको छ, तिमीहरुले ट्राई गर्छौ पहिला सुरुमा त, अनि म तिमीलाई भोलि नभए पर्सि एउटा क्लास लिएर सबै न्यूमेरिकलहरु गराइदिन्छु। ल यहाँ छ न्यूमेरिकलहरु, भेरी इम्पोर्टेन्ट न्यूमेरिकलहरु छ। ल ल हेर, सुरुकै क्वेशन हेरौं। सुरुको क्वेशन भन्नाले यो हेरौं है। क्वेशन नम्बर 1 हैन, क्वेशन नम्बर 2 हेर पहिला। क्वेशन नम्बर 2 हेर त, पढ कसैले के छ क्वेशन नम्बर 2 मा। Find the acceleration of theta. सीता डाउन द फ्रिक्सनलेस भन्छ। फ्रिक्सनलेस भन्ने बित्तिकै क्वेशनले हामीलाई के दिएको रहेछ भनेर बुझ्यौं हामीले। अब म्यू को भ्यालु 0, म्यू को भ्यालु कति दिएको रहेछ भनेर बुझिसक्यौं हामीले, 0 दिएको रहेछ। सीता फ्रिक्सनलेस सर्फेसबाट तल झर्दै छिन् अरे, कुरो त्यही छ। यहाँ फिगर पनि छ है, यो सीता भयो। सीता यसरी फ्रिक्सनलेस सर्फेसबाट कता तल। सीतालाई तलतिर आउन लाग्ने फोर्स कति हो? कति हो? mg sin थीटा। ओ mg sin थीटा। सीतालाई माथितिर केले तान्दैछ? फ्रिक्सनल फोर्स। फ्रिक्सनल फोर्सले माथि तान्दैछ। सीता त तल झरिन्। त्यसो भए सीताको लागि इक्वेसन कति भयो अब? mg sin theta minus fc equals ma। mg sin थीटा माइनस fc इज इक्वल टु ma। हामीलाई यही एसिलेरेसन निकाल्न लगाएको छ क्वेशनले। अब हेर, mg sin थीटा माइनस फ्रिक्सनल फोर्स भनेको कति अरे सधैँभरि? म्यू आर इज इक्वल टु ma। तर म्यू कति छ यहाँ? 0 छ। mg sin थीटा इज इक्वल टु माइनस 0 इज इक्वल टु m। यो m र m क्यान्सल भयो। a इज इक्वल टु कति आयो? g sin थीटा आयो। अब हामीलाई मास दिएको छैन, एंगल पनि दिएको छैन, केही दिएको छैन भने एसिलेरेसन कति भयो त? यति भयो। यो नै आन्सर हो। यसैमा हामीलाई यति एंगल यति मास भन्देको भए हामी एसिलेरेसन निकाल्न सक्थ्यौं कि सक्दिन थियौं? सक्थ्यौं नि त हैन। यति गर्नु पर्यो सबैले। हेर कति सिम्पल कुरा छ। बुझ्यौ कि बुझेनौ? बुझ्नु पर्यो। मेन कुरा भनेको जरुरी भनेको बुझ्नु हो। अरु के बुझ्यो? बुझ्यो। क्लियर छ सबैलाई? यस सर। ओके ल। यो बोल्दैनन् बाँकी यिनीहरु चाहिँ के गर्छन् कुनी? पवन घिमिरे @99 के गर्दैछ? बुझ्दैछ कि सुतो कि? पवन जी छैन। यमुना? यस सर। ओके। सुनिता, सृजना? अनि ढुङ्गेल? ठीक छ। प्रणिता? यस सर। ओके। निमा, नितु बुझ्दैछौ? सबै ठीक छ? काई डाउट छैन? नो सर। छैन। ल दिनेश, डेनिसा? यस सर। ओके ओके। ल डाउट भयो भने सोध है त, म बुझाइहाल्छु। डाउट राख्नु भएन। अब अर्को प्रब्लममा जाउँ। हेर यो अब अर्को प्रब्लम आइहाल्यो। उहाँ ट्र्याक्टर भन्दैछौ, ट्र्याक्टर माथि जाँदैछ, इन्क्लाइन सर्फेसबाट माथि जाँदैछ ट्र्याक्टर। अब त्यही कुरा हामीले सम्झिनु पर्यो। ल यो चाहिँ तिमीहरुलाई क्लास वर्क दिए मैले। हेर क्लास वर्क हैन, यो होमवर्क क्वेशन नम्बर 3। यो तिमीहरुले मलाई गरेर कहाँ बुझाउँछौ, तिमीहरुलाई जहाँ सजिलो हुन्छ त्यही बुझाउँछौ। क्वेशन नम्बर 4 हेर। क्वेशन नम्बर 4 म डिस्कस गर्दिन्छु। क्वेशन नम्बर 4 यो क्वेशन हेर है। यो क्वेशन नम्बर 4 यो क्वेशन के भन्दैछ हेर त। अब हेभी बक्स, एउटा हेभी बक्स छ रे। यसरी हेभी बक्स भयो।
हेभी बक्सलाई तान्दैछ, हेभी बक्सको मास पनि दिएको छ 25 केजी, यसलाई यसरी तान्दैछ के लगाएर? टेन्सन लगाएर तान्दैछ। कति डिग्री एंगल बनायो अरे यो टेन्सनले? 30 डिग्री। 30 डिग्री बनायो यहाँनिर। कहाँ बनायो? होरिजोन्टलमा बनायो कि भर्टिकलमा बनायो? होरिजेन्टल। होरिजोन्टलमा यहाँ बनायो। थीटा इक्वल टु 30 डिग्री। अब हेर, अघि भर्खर पढेको कुराहरू काम लाग्ने रहेछ। त्यसो भए यतापट्टि कति भयो? थीटा ई cos थीटा। यतापट्टि कति भयो? mg। यतापट्टि के छ? माथिपट्टि T sin theta। r छ अनि अर्को के छ? mg t sin theta। टी साइन थीटा हुन्छ। गुड गुड। अब तिमीहरूले कुरो बुझिगयौ नि। यसरी बुझेपछि त दिल खुश भइहाल्छ मेरो। हेर, टी साइन थीटा छ। अपोजिट डिरेक्सनमा के छ यतापट्टि? फ्रिक्सनल फोर्स एफसी छ। अब यदि भइसकेपछि त हामी सबैलाई थाहा छ नि अब के हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हेर, कति फोर्स लगाएर तानेको अरे दिएको छ यहाँ। 80 न्यूटन। द फोर्स अफ 80 न्यूटन भनेको टेन्सन इज इक्वल टु कति? टेन्सन कति न्यूटन? 80 न्यूटन। अब व्हाट इज द नर्मल फोर्स? नर्मल रिएक्सन कति हो भनेर सोधेको छ क्वेशनले। सुरुमा नम्बर फर्स्ट क्वेशनमा आर इज इक्वल टु व्हाट? अब यो बेलामा के हुन्छ भनेर थियो कि मैले, यो बेलामा आर प्लस टी साइन थीटा इज इक्वल टु कति? mg। त्यसो भए आर इज इक्वल टु कति भयो? mg माइनस टी साइन थीटा। एम कति? 25, जी कति? 10, टेन्सन कति? 80, साइन कति? 30। जति आउँछ त्यति न्युटन एन्सर। कस्तो मजा आयो कि आएन? सर आइरहेछ सर। ओके गुड। यस्तै सुन्न चाहन्छु म सधैँभरि तिमीहरूबाट। अब अर्को क्वेसन के छ? अर्को क्वेसन के छ? Are increased as the angle of pull increases। अब हेर, अब क्वेसन आयो नि त। अब फिजिक्स आयो, यो भयो न्युमेरिकल। अब त्यहाँ घुमाइदिएछ क्वेसनले। अब मैले मेटाइदिएँ है। अब मैले मेटाएँ। अब क्वेसनले के सोधेको छ? अब सोधेको छ डज द नर्मल फोर्स भनेको नर्मल रिएक्सन डिक्रिज और इंक्रिज इज द एंगल अफ पुल इंक्रिज। त्यो थीटा बढो भने आर को भ्यालु बढ्छ कि घट्छ भन्दैछ। आर भनेको कति? आर को फर्मुला कति हो यो केसमा? आर इज इक्वल टु एमजी माइनस टी साइन थीटा हो कि हैन भन मलाई। सर हो सर। त्यो थीटा बढो भने आर घटो कि बढो? आर घटो। यो पढेपछि हैन, कति कमन कुरा छ। यो पढेपछि यो भ्यालु बढ्छ, यो भ्यालु बढो भनेदेखि यो आर घटेन। यहाँ एमजी सँग घटेपछि यो भ्यालु के भयो? कम भएन? यो मोर भयो, यो मोर भयो, यो के भयो? लेस भयो। हो। अब अर्को क्वेशन हेर त। एज्युमिङ नो फ्रिक्सन। अब फ्रिक्सन छैन अरे। अब फ्रिक्सन छैन। व्हाट इज द एक्सिलरेशन अफ द बक्स भनेर सोधो। फ्रिक्सन छैन, एक्सिलरेशन सोधो। बडी मुभ हुँदैछ। त्यसो भए इक्वेसन कति हो? अघि भर्खर पढेको हामीले टी cos थीटा माइनस एफसी इज इक्वल टु एमए भनेर पढेको हो कि हैन? हो सर। हो। टी cos थीटा माइनस म्यू आर इज इक्वल टु एमए। फ्रिक्सनलेस भनेपछि यो म्यू कति? 0। टी cos थीटा इज इक्वल टु एमए। ल आयो कि आएन एक्सिलरेशन? आयो सर। टी पनि छ, थीटा पनि छ, एम पनि छ, एक्सिलरेशन छैन, आइहाल्यो। बस तिमीले सबै गर्यौ कि अब तिमीले सक्यौ फिजिक्स आजदेखि। ल अब त्यहाँ के छ त्यो सबै तिमीहरूले गर्छौ। अब खोजी ल अब म एउटै भन्नेवाला छैन। ल अब गर्छौ, भएन भने सोध्छौ,
मैले तिमीलाई इम्पोर्टेन्ट चाहिँ सबै न्युमेरिकलहरू गराएँ। केही अब बाँकी छ भनेदेखि नेक्स्ट क्लासमा म कुनै बेलामा आएर तिमीहरूलाई म फेरि आइडिया दिन्दा है त यसै गरी Yes, हुन्छ नि sir. हुन्छ आजलाई यति नै। ओके सर, थ्याङ्क यू सर, बाई बाई सर।